5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्क पुर्याउने घोषणासहित सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। स्वदेशमा उत्पादन हुने वस्तुमा छुटका साथै ब्याजमा अनुदान दिने घोषणा। पिओकेसँगको मर्जरपछि ग्लोबल आइएमई मुलुककै ठूलो बैंक बन्यो। आजबाट एकीकृत कारोबार सुरु। अर्थतन्त्रका समस्या समाधान गर्न प्रभावकारी दिशामा अघि बढेको प्रधानमन्त्रीको दाबी। र निरन्तरको वृद्धिसँगै शेयर बजार चालु आर्थिक वर्षकै उच्च अङ्कमा। परिसूचक 2200 अङ्कमाथि उक्लिँदा कारोबार रकम पनि 5 अर्ब 31 करोड माथि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आगामी 5 वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2 अङ्क नजिक पुर्याउने घोषणासहित सत्ता गठबन्धनले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। सत्ता गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको हो। नेकपा एमालेका उपमहासचिव एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल संयोजक रहेको 7 सदस्यीय कार्यदलले तयार पारेको सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रममा सङ्घ, प्रदेश, स्थानीय तह, निजी क्षेत्र, विकास साझेदार, वित्त क्षेत्र सहितको सहभागितामा आगामी 5 वर्षमा मुलुकको आर्थिक वृद्धि दर 2 अङ्क नजिक पुर्याउने लक्ष्य लिएको छ। कृषि तथा उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधि र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संवाहकको रूपमा विकास गर्ने घोषणा गरिएको छ। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउँदै लैजान र राष्ट्रिय पुँजीको विकास गर्न मेक इन नेपाल अभियान सञ्चालन गर्ने तथा स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिन स्वदेशमा उत्पादन हुने खाद्यवस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपभोगमा प्रोत्साहन गर्ने, उत्पादनलाई प्रोत्साहित गर्न सहकारी तथा निजी क्षेत्रलाई कर, विद्युत महसुल तथा ऋणमा उपयुक्त ब्याज अनुदान दिने घोषणा पनि गरेको छ। कृषि तथा वन, उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधि र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संवाहकका रूपमा विकास गर्ने, सङ्घ, प्रदेश, स्थानीय तह, निजी क्षेत्र, विकास साझेदार, वित्तीय क्षेत्र सहितको सहभागितामा आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्कको नजिक पुर्याउने। 5. मेक इन नेपाल, काम, रोजगारी, उद्यमशीलता र स्वदेशी उत्पादन। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने र मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, यसका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिने। यसका लागि स्वदेशमा उत्पादन हुने खाद्यवस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उत्पादन र उपयोगलाई प्राथमिकता दिने, उत्पादनलाई प्रोत्साहित गर्न सहकारी तथा निजी क्षेत्रलाई कर, विद्युत महसुल तथा ऋणमा उपयुक्त ब्याज अनुदान दिने। सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रममा 60 वर्षभन्दा माथिका नागरिकका लागि उच्च रक्तचाप र मधुमेह रोगको निशुल्क परीक्षण तथा औषधि उपलब्ध गराउने, प्रभावकारी स्वास्थ्य बिमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने, स्वास्थ्य बिमा सुविधा प्राप्त गर्न सेवाग्राहीहरूले भोग्नु परेको झन्झट तत्काल हटाउने तथा सबै पालिकामा आधारभूत अस्पताल र प्रदेशहरूमा विशिष्टीकृत अस्पताल निर्माण कार्य सम्पन्न गर्ने उल्लेख छ। यस्तै महिनावारी हुने उमेर समूहका सम्पूर्ण महिलाका लागि गुणस्तरीय सेनिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद गर्न वार्षिक 1500 उपलब्ध गराउने घोषणा पनि गरेको छ। यस्तै चिकित्सक तथा नर्सलाई सरकारी सेवामा आकर्षित गर्न विद्यमान सेवा सुविधामा पुनरावलोकन गर्ने र साप्ताहिक 40 घण्टाभन्दा बढी अवधि सेवा प्रदान गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई अतिरिक्त सुविधा प्रदान गर्ने, कोही भोकै पर्दैन, भोकले कोही मर्दैनको अवधारणा लागू गर्न कृषि उत्पादन वृद्धि र आपूर्तिमा व्यापक सुधार गर्न सबै पालिकामा खाद्य भण्डारण स्थापना गर्ने र सबै प्रदेशमा खाद्य गुणस्तर मापन तथा निर्धारण प्रयोगशाला स्थापना गर्ने, कामका लागि खाद्यान्न तथा नगद कार्यक्रमबाट प्रतिवर्ष 1 लाख परिवार र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रतिवर्ष 3 लाख परिवारलाई खाद्य सुरक्षा प्रदान गर्ने योजना पनि रहेको छ। कुनै पनि नेपाली नागरिक सडक मानवको अवस्थामा रहन नपर्ने सुनिश्चित गर्ने, जनता आवास तथा सुरक्षित आवासका कार्यक्रमहरू सञ्चालन गर्ने, एक घर एक खानेपानीको धारा कार्यक्रम सञ्चालन गरी सबै नागरिकको घरमा स्वच्छ खानेपानी पुर्याउने तथा सबै परिवारलाई मासिक 10,000 लिटरसम्म पानी निशुल्क उपलब्ध गराउने र लिफ्ट प्रविधिबाट सञ्चालित खानेपानीहरूको विद्युत डिमान्ड शुल्क हटाउने घोषणा पनि गरेको छ। 60 वर्षभन्दा माथिका नागरिकका लागि उच्च रक्तचाप र मधुमेह जस्ता नसर्ने रोगको निशुल्क परीक्षण तथा औषधि उपलब्ध गराउने, प्रभावकारी स्वास्थ्य बिमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने, स्वास्थ्य बिमा सुविधा प्राप्त गर्न सेवाग्राहीहरूले भोग्नु परेको झन्झट तत्काल हटाउने, सबै पालिकाहरूमा
आधारभूत अस्पताल र प्रदेशहरूमा विशेष स्वीकृत अस्पताल निर्माण कार्य सम्पन्न गर्ने, महिनावारी हुने उमेर समूहका सम्पूर्ण महिलाका लागि गुणस्तरीय सेनिटरी प्याड र अन्य वैकल्पिक साधन खरिद गर्न वार्षिक रु 1500 उपलब्ध गराउने, प्रसुति हुने 100% महिलाको गर्भावस्थाको नियमित स्वास्थ्य जाँच तथा दक्ष स्वास्थ्यकर्मीको सहयोगमा स्वास्थ्य संस्थाबाट प्रसुति सेवा सुनिश्चित गर्ने, ग्रामीण तथा दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निःशुल्क आपतकालीन उद्धार गर्न हवाई एम्बुलेन्स र एम्बुलेन्सको थप व्यवस्था गर्ने, कामका लागि खाद्यान्न तथा नगद कार्यक्रमबाट प्रतिवर्ष 1 लाख परिवार र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रतिवर्ष 3 लाख परिवारलाई खाद्य सुरक्षा प्रदान गर्ने, कुनै पनि नेपाली नागरिक सडक मानवको अवस्थामा रहन नपर्ने सुनिश्चितता गर्ने, आवासविहीनलाई सुरक्षित आवास र मर्यादित जीवन उपलब्ध गराउने, जनता आवास तथा सुरक्षित आवासको कार्यक्रमहरू सञ्चालन गर्ने, एक घर एक खानेपानीको धारा कार्यक्रम सञ्चालन गरी सबै नागरिकको घरमा स्वच्छ खानेपानी पुर्याउने, सबै परिवारलाई मासिक 10,000 लिटरसम्म पानी निःशुल्क उपलब्ध गराउने, लिफ्ट प्रविधिबाट सञ्चालित खानेपानीहरूको विद्युत डिमान्ड शुल्क हटाउने। सत्तारूढ गठबन्धनको 19 बुँदे न्यूनतम साझा कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गर्न सबै कृषि योग्य भूमिमा सिँचाइ सुविधा पुग्ने गरी सिँचाइ आयोजनाहरू समयमै सम्पन्न गर्ने, आगामी 3 वर्षमा सतह तथा भूमिगत सिँचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गर्ने, सिँचाइलाई वर्षायामको बिजुली महसुलमा 50% र हिउँदयामको बिजुलीमा 25% छुट दिने, कृषिमा आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याउने, भूमि बैङ्कको अवधारणा कार्यान्वयन गर्ने, मल कारखाना स्थापना गर्ने घोषणा समेत गरेको छ। साथै गृहस्थ उपभोगको निम्ति वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिट विद्युत निःशुल्क उपलब्ध गराउने, 5 वर्षमा विद्युत उत्पादन क्षमता 6500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घण्टा पुर्याउने, 2 वर्षभित्र विद्युतमा पहुँच हुने जनसङ्ख्या 100% पुर्याउने, निर्माणाधीन जलविद्युत आयोजनाहरू समयमै सम्पन्न गरी जलविद्युत निर्यातमा वृद्धि गर्ने र राष्ट्रिय आय बढाउने घोषणा पनि गरिएको छ। गृहस्थ उपभोगका निमित्त वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत निःशुल्क उपलब्ध गराउने, 5 वर्षमा विद्युत उत्पादन क्षमता 6500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घण्टा पुर्याउने, विद्युत महसुललाई सर्वसाधारणले बेहोर्न सक्ने गरी समायोजन गर्ने, 2 वर्षभित्र विद्युतमा पहुँच हुने जनसङ्ख्या 100% पुर्याउने, निर्माणाधीन जलविद्युत आयोजनाहरू समयमै सम्पन्न गरी जलविद्युत निर्यातमा वृद्धि गर्ने र राष्ट्रिय आय बढाउने, वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्ने। यसका साथै दैनिक उपभोगका वस्तुहरूको आपूर्ति सहज तुल्याउने, कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, नापतौलमा ठग्ने तथा गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्नेहरूमाथि सख्त कारवाही गर्ने, आर्थिक वृद्धिका आधारमा सबै प्रकारका भत्ता वृद्धि गर्ने र 5 वर्षको अवधिमा न्यूनतम ज्याला मासिक 25,000 पुर्याउने, 2 वर्षभित्र सबै पालिका केन्द्र जोड्ने पक्की सडक निर्माण गर्ने, निर्माणाधीन राष्ट्रिय राजमार्ग र रणनीतिक सडकहरू 5 वर्षभित्र सम्पन्न गर्ने, यातायात व्यवस्थापनमा डिजिटल प्रणाली लागू गर्ने, 1 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गरिने, यो वर्ष सरकारले गाडी नकिन्ने र नयाँ सार्वजनिक निकाय खोल्न रोक लगाउने, स्थानीय तहमा पञ्जीकरणको शुल्क नलिन नीतिगत व्यवस्था गर्ने पनि उल्लेख गरिएको छ। ग्लोबल आइएमई बैङ्कले बैङ्क अफ काठमाडौँलाई आफूमा गाभेर एकीकृत कारोबार सुरु गरेको छ। ग्लोबल आइएमई बैङ्कले कमलादी स्थित कार्यालयलाई आफ्नो मुख्य कार्यालय बनाएर सोमबार एकीकृत कारोबार सुरु गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले भव्य समारोहबीच एकीकृत कारोबार शुभारम्भ गर्नुभयो। बैङ्क अफ काठमाडौँसँगको मर्जरपछि ग्लोबल आइएमई बैङ्क मुलुककै ठूलो वाणिज्य बैङ्क बनेको छ। एकीकृत कारोबार शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न आवश्यक नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अर्थतन्त्रमा देखेका समस्या हल गर्न नतिजामुखी काम गर्नुपर्नेमा जोड पनि दिनुभयो। साथै वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न आवश्यक नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार गर्ने प्रतिबद्धता पनि हामीले लिएका छौँ। यो जटिल र चुनौतीपूर्ण अवस्थाबाट सफल अवतरण गर्न सरकारले केही तत्काल सुधार गर्नुपर्ने र केही संरचनागत सुधार गर्नुपर्नेछ। अर्थतन्त्र लगायत विभिन्न क्षेत्रमा नतिजामुखी काम तत्काल गर्नुपर्ने आवश्यकता मलाई, मेरो मन्त्री परिषद र यो सरकारलाई रहेको छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय संस्था धेरै हुँदा वित्तीय खर्च धेरै बढेको र अस्वस्थ प्रतिस्पर्धा समेत बढेकोले मर्जरमा जोड दिएको बताउनुभयो। यसबाट बैंकिङ क्षेत्रमा उल्लेख्य सुधार हुनुका साथै वित्तीय मध्यस्थताको लागत समेत घटेको उहाँको भनाइ छ। संस्थाहरू बेसी भइराख्दाखेरि यो वित्तीय मध्यस्थता सम्बन्धी लागत पनि प्रशस्त मात्रामा बढेको पायौँ। त्यसैगरी संस्थाहरू धेरै हैन, हाम्रो उद्देश्य चाहिँ खास गरी फाइनेन्सियल एक्सेस बढाउने थियो, तर एक्सेस बढ्नुको सट्टा उल्टै अस्वस्थ प्रतिस्पर्धा बजारमा हुने र अर्थतन्त्रले सही चाहिँ योगदान नपाउने अवस्थाहरू सिर्जना भएको देखेर त्यसबाट बच्नको लागि नेपाल राष्ट्र बैंकले खास गरी यो एकीकरण, मर्जर, एक्विजिसन लगायतका नीतिहरू, त्योसँग सम्बन्धित नियमहरू अगाडि ल्यायो। कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले पुँजीगत खर्च बढ्नुपर्ने, मौद्रिक नीतिमा पुनरावलोकन हुनुपर्ने र लगानी मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारको पहिलो निर्णयबाट निजी क्षेत्र उत्साहित बनेको बताएका छन्। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई तीनटा मात्रै हाम्रो निजी क्षेत्रको तर्फबाट तीनटा मात्रै सुझाव दिन चाहन्छु। पहिलो सुझाव, सरकारी खर्च बढ्नु पर्यो। सरकारले जबसम्म विकास खर्च बढाउँदैन तबसम्म अर्थतन्त्र चलायमान हुँदैन र जुन हामीले एउटा वृद्धि, एउटा समृद्धिको सपना देखेका छौँ त्यो चाहिँ सम्भव हुँदैन। दोस्रो, मैले सूत्र के दिन चाहन्छु भने मौद्रिक नीतिमा अब हामीले अलिकति क्याल्कुलेटिभ रिस्क लिनै पर्नेछ। हामी सेफ्टी मात्रै हेरेर अगाडि बढ्ने हो भने हामी हाम्रो ग्रोथको जुन अपेक्षा हामीले गरेका छौँ, जुन हामीले समृद्धिको अपेक्षा गरेका छौँ त्यो चाहिँ सम्भव छैन। त्यसैले गर्दाखेरि मौद्रिक नीतिमा अब हामीले क्याल्कुलेटिभ रिस्क लिनै पर्ने जस्तो देखिएको छ। र तेस्रो, जबसम्म नेपालको निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाइदैन तबसम्म यो देशमा समृद्धि आउन सक्दैन। यो कुरा हरेक अर्थविज्ञले बोलेका छन् र अहिले पनि नेपालको निजी क्षेत्र अहिले जुन आर्थिक जुन परिदृश्य रहेको छ त्यसमा निजी क्षेत्र एकदमै सङ्कुचित अवस्थामा रहेको छ, निराश अवस्थामा रहेको छ। हामीहरूले यो लागिराखेको छ कि अगर हामीहरूले ब्याज दरमा केही कमी लाउन पायो भने यसले उद्योगी व्यवसायीहरूलाई ठुलो मनोबल दिन्छ, हाम्रो विश्वास पनि छ। अब सबैभन्दा ठुलो बैंक बनिसकेपछि मलाई लाग्छ कि यसमा मुख्य भूमिका खेल्नमा ग्लोबल आइएमई बैंकले अग्रता लिनुपर्छ। अरू यसमा सबै अरू बैंकहरूसँग पनि, एनबिएहरूसँग पनि, नेपाल राष्ट्र बैंकसँग पनि मिलेर कसरी हुन सक्छ बैंकको ब्याज घटाउनेतिर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। तर आज पनि हामीहरूले के पाइराखेको छौँ, बैंक्सहरूमा लगानी गर्ने कन्फिडेन्स अहिलेसम्म पनि आएको छैन। अब त्यो बैंकहरूले लगानी गर्ने कन्फिडेन्स कसरी बनाउन सकिन्छ त्यसको लागि म नेपाल राष्ट्र बैंकका श्रीमान गभर्नर साहबसँग अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अवसरमा आयोजित कार्यक्रममा बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले मर्जरले बैंकको अधिकांश वित्तीय सूचकहरूमा ग्लोबल आइएमई नेपालको पहिलो बैंकको रूपमा स्थापित भएको बताउनुभयो। अध्यक्ष ढकालले बैंक अफ काठमाडौँसँगको मर्जर समेत गरेर 5वटा वाणिज्य बैंक, 10वटा विकास बैंक र 6वटा फाइनेन्स कम्पनी गरेर कुल 21वटा बैंक तथा वित्तीय संस्थाहरू मिलेर ग्लोबल आइएमई बैंक 21वटा बैंक तथा वित्तीय संस्थाको एकीकृत कारोबार गर्न सफल भएको पनि बताउनुभयो। उहाँले बैंक आकार र पुँजीका आधारमा ठूलो हुनु मात्रै सफलता नभएको भन्दै आकारको यो वृद्धिले मुलुकको वित्तीय क्षेत्रमा रचनात्मक र गुणात्मक परिवर्तन ल्याउन सक्नुपर्ने धारणा पनि राख्नुभयो। यस्तै बैंकका अध्यक्ष ढकालले बैंकले राष्ट्र बैंकबाट अनुमति लिएर दक्षिण कोरियामा नेपालको पहिलो वैदेशिक शाखा सञ्चालन अन्तिम तयारीमा रहेको पनि जानकारी दिनुभयो। यो मर्जर समेत गरेर हालसम्म 5वटा वाणिज्य बैंक, 10वटा चाहिँ विकास बैंक र 6वटा फाइनेन्स कम्पनी गरेर कुल 21वटा बैंक तथा वित्तीय संस्थाहरू मिलेर आज 21वटा बैंक तथा वित्तीय संस्थाको एकीकृत बैंकको रूपमा आज ग्लोबल आइएमई बैंकको यो कारोबार सुरु हुँदैछ। ग्लोबल आइएमई बैंक कुल पुँजी, निक्षेप, कर्जा, शाखा सञ्जाल लगायत धेरै आधारमा देशकै सबैभन्दा ठुलो बैंक भएको चाहिँ छ। मेरो अनुभवमा आकार या अङ्कमा ठुलो हुनु मात्र पनि सफलता होइन, आकारको यो वृद्धिले मुलुकको वित्तीय क्षेत्रमा
रचनात्मक र गुणात्मक परिवर्तन ल्याउन सकोस् भन्ने हाम्रो सोच हो। त्यसै गरेर नेपाल राष्ट्र ब्याङ्कबाट लेटर अफ इन्टेन्ट चाहिँ लिएर दक्षिण कोरियामा नेपाली ब्याङ्कको पहिलो वैदेशिक शाखा सञ्चालनको लागि अन्तिम तयारीमा पनि रहेको कुरा पनि म यो सम्मानित सभामा जानकारी गराउन चाहिँ चाहन्छु। मुलुककै सबैभन्दा ठूलो बैंक बनेको ग्लोबल आइएमईको कुल पुँजी 57 अर्ब र चुक्ता पुँजी 35 अर्ब 77 करोड रुपैयाँ पुगेको छ। मर्जरसँगै ग्लोबल आइएमई बैंकको निक्षेप 408 अर्ब तथा कर्जा 376 अर्ब पुगेको छ भने शाखा सञ्चालन 1100 पुगेको छ। सरकारले इन्धनको मूल्यमा कटौती गरेसँगै हवाई भाडा समेत घटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बैठकले पेट्रोल, डिजेल, मट्टितेल र हवाई इन्धन आन्तरिकतर्फको खुद्रा बिक्री मूल्य घटाएको हो। निगमले पेट्रोल र डिजेल, मट्टितेलको मूल्यमा प्रति लिटर 3 र हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 20 रुपैयाँ घटाएको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 20 रुपैयाँ घटाएसँगै नियमित र चार्टरतर्फको हवाई मूल्य घटेको एयरलाइन्स कम्पनीहरूको संस्था वायु सेवा सञ्चालक सङ्घले जनाएको छ। यसमध्ये काठमाडौँ धनगढीको मूल्य सबैभन्दा धेरै घटेको छ। सङ्घका अनुसार काठमाडौँ धनगढीको हवाई भाडा 885 रुपैयाँले घटेको छ। यस्तै काठमाडौँ नेपालगञ्जको भाडा 655 रुपैयाँ घटेको छ भने काठमाडौँ भद्रपुरको भाडा 600 रुपैयाँले घटेको छ। यसै गरी काठमाडौँ सुर्खेतको भाडा 690 रुपैयाँले घटेको सङ्घले जनाएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। हाल एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1800 कायम छ। नयाँ सरकार गठनसँगै निरन्तर बढ्दो क्रममा रहेको शेयर बजार परिसूचक नेप्से चालु आर्थिक वर्ष लागेपछिकै उच्च बिन्दुमा पुगेको छ। 10 जेठ 2079 मा 2217.19 अङ्कमा बन्द भएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार त्यस यताकै उच्च बिन्दुमा पुगेको हो। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक 47.17 अङ्कले वृद्धि हुँदा 2211.76 अङ्कमा बन्द भएको छ। शेयर लगानीकर्तामा बढ्दो उत्साहको बजार परिसूचकसँगै कारोबार रकम पनि बढ्दै गएको छ। गत बिहिबार 5 अर्ब माथिको कारोबार भएको बजारमा लगातार तेस्रो कारोबार दिन पनि 5 अर्ब माथिको कारोबार भएको छ। निक्षेपमा वृद्धि भए पनि बैंकमा लगानी गर्ने विश्वासिलो वातावरण नभएको भन्दै कर्जा लगानी हुँदा बैंकिङ प्रणालीमा तरलता सहज बन्दै गएको छ। निजी क्षेत्रले नेपाल राष्ट्र बैंकले नीतिगत दर घटाउन लगातार दबाब दिँदै गर्दा मागदेखि निक्षेपको ब्याजदर पनि घट्ने अपेक्षा लगानीकर्ताले लिएका छन्। तरलता सहज बन्दै गएको र ब्याजदर घट्ने अपेक्षा तथा चालु पुँजी कर्जा मार्गदर्शनमा भएको संशोधनले शेयर लगानीकर्ताको मनोबल बढेको छ। सोमबार नेप्सेमा कुल 5 अर्ब 31 करोड 43 लाखको कारोबार हुँदा रिडी पावर कम्पनीको सर्वाधिक 20 करोड 68 लाखको कारोबार भएको छ। त्यस्तै याङ्ली ग्रुप पावरको 16 करोड 96 लाख र एनआइसी एसिया बैंकको 16 करोड 78 लाखको कारोबार भएको छ। सोमबार नेप्सेमा होटल तथा पर्यटन बाहेक सबै उपसूचकमा वृद्धि हुँदा हाइड्रो पावर कम्पनीको शेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। हाइड्रो पावरको उपसूचक सर्वाधिक 4.94% वृद्धि हुँदा बैंकिङ उपसूचक पनि 2.11% बढेको छ। होटल तथा पर्यटन उपसूचक भने 0.70% घटेको छ। सोमबार नेप्सेमा कुल 210 कम्पनीको शेयर कारोबार भएकोमा करिब 1 दर्जन कम्पनीको शेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। कारोबार भएका मध्ये 173 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 31 कम्पनीको घटेको छ भने 6 कम्पनीको स्थिर रहेको छ। शेयर मूल्यमा सकारात्मक सर्किट लाग्नेमा अधिकांश जलविद्युत कम्पनी रहेका छन्। नेपाली बजारमा सुन चाँदी महँगिएको छ। पछिल्लो समय लगातार महँगो हुँदै गएको सुन साताको दोस्रो दिन पनि प्रतितोला 600 रुपैयाँले बढेको छ। सोमबार छापावाला सुन प्रतितोला 1,03,900 रुपैयाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन प्रतितोला 1,03,400 रुपैयाँ कायम भएको छ। आइतबार सुन प्रतितोला 1000 रुपैयाँले बढेर प्रतितोला 1,03,300 रुपैयाँ कायम भएको थियो। आज चाँदी प्रतितोला 10 रुपैयाँले बढेर प्रतितोला 1,390 रुपैयाँ कायम भएको छ। बजारमा सुन चाँदीको मूल्य निरन्तर उकालो लाग्दै गए पनि नेपाली बजारको कारोबार भने शून्यतर्फ झरेको छ। डिजिटल भुक्तानी सेवा प्रदायक संस्था फोनपेको नेटवर्कमा माइपे जोडिएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रम बीच माइपेले फोनपेसँग सहकार्य गर्ने सम्झौता भएको हो। सम्झौता पत्रमा फोनपेका प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटा र माइपेका प्रमुख कार्यकारी अधिकृत मनोज मेहताले सहकार्य सम्झौतामा हस्ताक्षर गर्नुभयो।
सम्झौता भएसँगै करिब 8 लाखभन्दा बढी सेवाग्राही भएको माइपे विधिवत रूपमा फोन पेको नेटवर्कमा जोडिएको छ। सम्झौता भएसँगै अब फोन पेका 11 लाखभन्दा बढी मर्चेन्ट आउटलेटमा माइपेका सेवाग्राहीले क्युआर मार्फत भुक्तानी गर्न पाउने भएका छन्। सम्झौतामा हस्ताक्षरपछि बोल्दै फोन पेका प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले माइपेलाई फोन पेको नेटवर्कमा जोड्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले अब माइपेका प्रयोगकर्ताले पनि क्युआर मार्फत भुक्तानी गर्न पाउने बताउनुभयो। उहाँले माइपेसँगको सहकारीले डिजिटल भुक्तानी बढाउन थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। जुन हाम्रो क्युआरको स्पेस छ या जुन हाम्रो ट्रान्जेक्सनको स्पेस छ लास्ट 3 इयर्समा मात्रै यो एकदमै म्यासिभ ग्रोथ भएको छ र यसलाई अझै हामीले जति नयाँ पार्टनर्स थप्दै जान्छौँ त्यसले गर्दा चाहिँ यो ट्रान्जेक्सन्स भोल्युम अझै बढ्दै जान्छ, यो इकोसिस्टम अझै बढ्दै जान्छ र हामी अहिलेको लागि चाहिँ हामी काठमाडौँ कन्सन्ट्रेटेड भनौँला या पोखरा या बिग सिटिजमा मात्रै छ भनौँला, तर जति हामीले पार्टनर्सहरू बढ्दै जान्छ हामीले आफ्नो यो जुन जियोग्राफिकली पनि हामी एक्सपेन्सनमा गइरहेछौँ र त्यसैको लागि अनि त्यही प्रतिबद्धताको साथ चाहिँ हामीले चाहिँ आजको दिनमा माइपेलाई पनि अनबोर्ड गरेका छौँ। उहाँको અહીં भने जस्तै 8 लाख ग्राहकले चाहिँ यो सर्भिस डाइरेक्टली लिन सक्नुहुन्छ। अब आजकै दिनदेखि नै अलरेडी लाइभ भइसकेका छौँ हामी हैन र यसले गर्दाखेरि चाहिँ उहाँहरूको कस्टमरलाई चाहिँ फोन पेले दिन सक्ने सर्भिसेसहरू के हुन्छ इन फ्युचर। आज क्युआर सर्भिसेस होला, भोलि अरू कुनै सर्भिसेसहरू आउला। जुन सर्भिसेस पनि आए तापनि हामीले माइपेको कस्टमरले चाहिँ त्यो सर्भिसेसबाट वञ्चित हुन नपरोस् र भएको चाहिँ जुन हाम्रो सेन्ट्रली जुन हामीले एउटा सेन्ट्रलाइज वेमा एउटा युनिफर्म तरिकाले चाहिँ हामीले एउटा सिस्टम बनाएको छौँ, जुन एउटा इन्फ्रास्ट्रक्चर क्रिएट गरेका छौँ, त्यो इन्फ्रास्ट्रक्चरमा टेकेर सबै पार्टनर्सहरूले चाहिँ आफ्नो ग्राहकहरूलाई आफ्नो व्यवसायहरूलाई चाहिँ अझै उहाँहरूको बिजनेस बढाउनको लागि चाहिँ हेल्प गरोस् भन्ने चाहिँ हाम्रो कामना त्यही नै हो। त्यस्तै माइपेका प्रमुख कार्यकारी अधिकृत मनोज मेहताले आफ्ना सेवाग्राहीलाई थप सुविधा दिन फोन पेको नेटवर्कमा जोडिएको बताउनुभयो। उहाँले फोन पेसँगको सहकारीले सेवाग्राहीले थप सुविधा हुने विश्वास व्यक्त गर्नुभयो। आजको यस कार्यक्रममा हामीले चाहिँ यो फोन पे नेटवर्कमा आबद्ध हुन पाउँदा हामीलाई साह्रै खुसी लागेको छ। स्पेसली हाम्रा 8 लाख ग्राहक महानुभावहरू जो आजको दिनसम्म यो क्युआर पेमेन्टहरूबाट वञ्चित हुनु परेको थियो, हामीले यो फोन पे एग्रिमेन्ट र आजको दिनदेखि लाइभ गरेसँगै माइपेका ग्राहकहरूले ओपनली हाम्रो फोन पेको नेटवर्कमा भएका 10 लाख प्लस मर्चेन्टहरूमा ट्रान्जेक्सनहरू गर्न पाउँदा हामीलाई साह्रै खुसी लागेको छ र कमिङ डेजमा चाहिँ हामीले यो पेमेन्टहरूलाई अझ कसरी सुदृढ र सहज बनाउने भनेर काम गरिरहेका छौँ। स्पेसली हामीले आजको दिनमा मार्केटमा बाहिर निस्किँदाखेरि बिहानदेखि बेलुकासम्म हिँड्दा दैनिक रूपमा जुन समस्याहरू भोग्नु परेको छ त्यसलाई आज आगामी दिनहरूमा हामी त्यसलाई अझ सरल र सबल बनाउँदै लाने हाम्रो प्रयत्न रहेको छ। उहाँले माइपेले डिजिटल कारोबारलाई कसरी व्यवस्थित बनाउने भन्ने काम गरिरहेको बताउनुभयो। प्रतिनिधि सभाको पहिलो बैठक सुरु भएको छ। मङ्सिर 4 गतिको निर्वाचनपछि सोमबार प्रतिनिधि सभाको पहिलो बैठक बसेको हो। बैठकमा सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले संसद आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। त्यसैगरी राष्ट्रपति कार्यालयको प्रधानमन्त्री नियुक्ति र मन्त्री परिषद गठनबारे संसदलाई जानकारी गराएको पत्र पनि पढेर सुनाइएको छ। नवनिर्वाचित प्रतिनिधि सभामा 12 वटा राजनीतिक दलहरूको प्रतिनिधित्व रहेको छ। पहिलो बैठकमा सबै दलका संसदीय दलका नेताहरूले दलीय प्रतिनिधित्वको आधारमा सम्बोधन समेत गरेका छन्। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षाका लागि विशेष योगदान गर्न सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले संसदको ठूलो दल कांग्रेस रचनात्मक रूपमा प्रस्तुत हुने र जनताको मुद्दासँग जोडिरहने स्पष्ट पार्दै आगामी 5 वर्षमा जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता समेत जनाउनुभयो। संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानुन बनाउनुपर्छ। लोकतन्त्रको उन्नयनका लागि निमित्त संविधान कानुनका साथै नैतिक आचरण विशेष महत्त्व हुन्छ। यसको सम्पूर्ण ऊर्जा मनस्थिति व्यवहार र काम कारबाही नेपाल र नेपाली जनताको वृहत हितका लागि केन्द्रित हुन आवश्यक छ। साथै मान्य साथीहरूमा हार्दिक अपिल गर्न चाहन्छु, प्रतिसभाको यो कार्यकाल संविधानको सुरक्षा कार्यान्वयन संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको सबलीकरणका लागि विशेष योगदान गर्न सकोस्।
बैठकमा दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको भन्दै अबका दिनमा अर्थतन्त्रको समस्या समाधानका लागि सकारात्मक समाधान खोज्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले देशको उन्नतिको लागि सरकार बनाउने भएको भन्दै सबैले एकसाथ मिलेर काम गर्नुपर्नेमा जोड समेत दिनुभयो। उहाँले सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि काम गर्ने समय नहुने भन्दै गोटी चाल्ने नभई काम गर्ने बाटो समात्न आग्रह समेत गर्नुभयो। अब हामीले एउटा गम्भीर शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई। हामी मुख्य रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा चलौँ। लोकतान्त्रिक मूल्य मान्यतामा सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि कहिले काम गर्ने कहिले के गर्ने। त्यसकारण गोटी चालाचाल होइन, काम गर्ने बाटो समात्नु। आज आवश्यकता छ राष्ट्रिय एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, मान्यज्यूहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। लेट्स वर्क टुगेदर, देशका लागि सँगै काम गरौँ। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनतासँग निर्वाचनको बेला गरिएका सुशासन र समृद्धिका साझा प्रतिबद्धताहरू पूरा गर्न सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभिन आह्वान गर्नुभयो। जनताको निरन्तर निगरानीमा रहेको तथ्यलाई नभुली जनताको अपेक्षा पूरा गर्न नयाँ संसद सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। जनताले हामीबाट असाधारण संकल्पको अपेक्षा गरेको छ। परम्परागत अभ्यास र राजनीतिले मात्रै हामी जनतामा जान सक्ने अवस्थामा छैनौँ। हामीले बिर्सन हुँदैन, हामी निरन्तर जनताको निगरानीमा छौँ। यो प्रतिनिधि सभामा लैङ्गिक, जातीय, धार्मिक, क्षेत्रीय प्रतिनिधित्व छ। यसले राष्ट्रको सच्चा प्रतिनिधित्व गर्दछ। हामी फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएका छौँ, तर जनतासँग सुशासन र समृद्धिका हाम्रा प्रतिबद्धताहरू भने साझा रहेका छन्। मलाई विश्वास छ हामी प्रतिक्रिया होइन, क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। भर्खरै हामी जनताका बीचबाट आएका हौँ, त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लिखित रूपमा पुराना कार्यकालमा भएको भ्रष्टाचार काण्डको फाइल खोल्नका न्यूनतम साझा कार्यक्रमको एउटा बुदामा राखेको र त्यसलाई लिखित रूपमा कार्यान्वयन गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले जनमतको सम्मान लिखित रूपमा गरेको बाचा र त्यसलाई पूरा गर्न अहिलेको सत्ता साझेदार दलहरूबाट हुने बताउँदै भ्रष्टाचारका विषयमा भएको छानबिन प्रभावित नपारिदिन पनि आग्रह समेत गर्नुभयो। उहाँले आफ्नो पार्टीले मतदान गर्ने मतदाताहरूको शिर निहुराउने काम नगर्ने प्रतिबद्धता समेत जनाउनुभयो। कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन। कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन। कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, हामी मुलुक
र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको, यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले देशलाई शिरमा राखेर मुलुकका समस्याहरू सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले देशका हरेक क्षेत्रहरू अहिले ओह्रालो लागिरहेको भन्दै यसलाई सबै मिलेर समाधान गर्नेतर्फ सोच्नुपर्ने बताउनुभयो। अध्यक्ष लिङदेनले राप्रपा देशको अस्थिरताको कारक नबन्ने प्रतिबद्धता समेत जनाउनुभयो। देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौं। राष्ट्रिय प्रजातन्त्र पार्टी यो संसदमा यही जनादेश बमोजिम राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहका मुद्दामा विगतमा चाहिँ दृढताका साथ उभिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकमा अस्थिरताको कारक बन्ने छैन। बैठकमा जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा उपस्थित भएर बोल्न पाउँदा नयाँ अनुभूति भएको बताउनुभयो। उहाँले विगतमा आफ्नो नाम पनि लिन निषेध रहेको भन्दै अहिले लोकतान्त्रिक व्यवस्था र जनताको अभिमतले सम्भव भएको बताउनुभयो। राउतले मुलुकको अखण्डताप्रति आफू प्रतिबद्ध रहेको भन्दै संघीयतालाई थप बलियो बनाउनु पर्ने धारणा पनि राख्नुभयो। बैठकमा अन्य दलका नेताहरूले राजनीति र समाजका समस्याहरूलाई पहिलो प्राथमिकता दिएर काम गर्नुपर्नेमा जोड दिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्क पुर्याउने घोषणासहित सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक। स्वदेशमा उत्पादन हुने वस्तुमा छुटका साथै ब्याजमा अनुदान दिने घोषणा। बीओके सँगको मर्जरपछि ग्लोबल आइएमई मुलुककै ठूलो बैंक बन्यो। आजबाट एकीकृत कारोबार सुरु। अर्थतन्त्रका समस्या समाधान गर्न प्रभावकारी दिशामा अघि बढेको प्रधानमन्त्रीको दाबी। र निरन्तरको वृद्धिसँगै शेयर बजार चालु आर्थिक वर्षकै उच्च अङ्कमा। परिसूचक 2200 अङ्कमाथि उक्लिँदा कारोबार रकम पनि 5 अर्ब 31 करोड माथि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।